All right. So we are almost done. We are almost done with it. के ल्याउनुस् यो यो वाला okay all right so we have already set up with the most of the part especially engine okay so we still have to fit we still have to fit this one okay so we are ready what's going on okay so we are almost done ब्लग भइसक्यो अब एउटा दुईटा मेजर कुरा होइन माइनर कुराहरू अब गरे पश्चात we are getting ready with the gym okay all right Miss Sabina so what's going on so Miss Sabina लाई निन्द्रा लाग्छ हैन निन्द्रा नलाएर बसेपछि पछि गर्लिस् के ल के को निदा हुन्छ धन्न उठेर आएर बनाइन्छ जरा त्यहाँ अघि नै एउटाले चाहिँ लास्ट टाइम खायो हाम्रो यहाँनिरको यो पुल्लीमा तार छिराउनेले खोलेरै गर्नु पर्यो त्यसलाई ए होल्ड यहाँ यो किन यस्तो छ यहाँ के यस्तै हो यो यहाँ आउने उठ नि यो किन यो यसो उभा चाहिँ नि यस्तो त्यस्तै हो ओके राइट अब ल सिद्धिसक्यो ए यो लगाउन बाँकी छ जमिना दे वान ए कति नम्बरमा पुग्यौँ हामी सो आउट अफ 27 होइन 25 भनेपछि 21 भनेपछि अलमोस्ट डन लाइक वी हेभ अलरेडी कम्प्लिटेड 21 steps out of 25 means majority of the things have been done and we have to oil up yes we need to grease it up खै कलर सलर त गएको छैन नि कलर पनि दिएछ उ गर्नलाई अलिकति पेन्सन ओर्ली उद्रियो भने रुक मैले अघि यसको उ कहाँ राखेँ त्यो वेटको त्यो लट्ठीले गर्ने बेला निकाल यहाँ रहेछ ए होइन दिस इज लाइट्स यसको पछाडिको पनि थियो नि होइन एउटा त्यो लक गर्नलाई हो क्या यतिमा गरेर यो चाहिँ के को लागि रहेछ सबिना व्हाट इज दिस फर ओके राइट होम जिम टोटल जिम इज अलमोस्ट रेडी सो वी आर अबाउट टु गेट इन्टु द जिम फ्रम टुमोरो अलिकति पछाडि धकालिदिनु पर्ने भयो यसलाई खासै ल्याउनु पर्छ यसको लागि परेन अब अरूको लागि यसको लागि त परेन नि ठिक्क भयो यो कुनवाला हो त्यो एकछिन
Right. Screw it up. ल यो ह्यान्ड सपोर्ट अहिले गराउँला कि अब यो छोडिदिउँ किन आउनु पो किन नआउने र कहाँ जान्छ तँलाई